हिजो बेलुकीदेखि नन स्टप नन स्टप के अहिलेसम्म आइरहेको छ. अब एक दुई दिन परिरहेको छ यसरी नै भन्ने मैले त्यो न्युज देखिसकेको छु. र वेदरमा पनि एपमा पनि हेरिसकेको थिएँ, पानी पर्छ आज दिनभरि. गर्नु राम्रो होइन त्यही भन्न खोजेको, झगडा गर्नु उचित पनि हुँदैन. जस कुराकानी गरेर वार्तालाप गरेर समस्या समाधान गर्न सकिन्छ होइन. अनि त्यही हो, झगडा नगरौँ, मिलेर बसौँ होइन. त्यो पैसाले मान्छेको व्यवहार छुट्याउने होइन कि. पैसा भनेको कहिले हुन्छ कहिले हुन्न. हेलो एन्ड गुड मर्निङ सबैलाई. म भर्खर उठेछु होइन, 9 बजिसकेछ. अनि सबैजना आरामै सन्चै हुनुहुन्छ होला भन्ने म सोचिछु होइन, आशा गर्दछु. र आज चाहिँ मैले ब्लग किन सुरु गरेँ भन्दाखेरि, अब तपाईँहरूले त्यो थम्बनेल टाइटलमै देखेर थाहा पाइसक्नु भयो होला होइन. आज चाहिँ हिजो बेलुकी 7:30 रेगुलर नन स्टप पानी परेको छ होइन, पोखरामा चाहिँ डेन्जरै पानी पऱ्यो. अनि त्यही हो गाइस. अनि यहाँ बाहिरको हालत म स्थिति देखाउँछु तपाईँहरूलाई, कस्तो छ के छ होइन. एकदमै नाजुक अवस्था छ कमलपोखरीमा अहिले. अहिले म बस्ने चाहिँ नयाँ कोठामा हो है, एक महिना भइसक्यो छ. उता हेर्नुहोस् पुरै दुबान पऱ्यो है कमलपोखरी. यहाँ पुरै धान थियो है, उता धानको हल्का हल्का देखिरहेको थियो. पुरै धान डुबिसकेको थियो. हिजो बेलुकीदेखि नन स्टप नन स्टप के अहिलेसम्म आइरहेको छ. अब एक दुई दिन परिरहेको छ यसरी नै भन्ने मैले त्यो न्युज देखिसकेको छु. र वेदरमा पनि एपमा पनि हेरिसकेको थिएँ, पानी पर्छ आज दिनभरि, भोलि सायद यो हप्ताभरि आइराख्छ भन्ने मैले देखेको छु होइन. कस्तो छ हालत चाहिँ, अब पानी बस्नेहरूलाई चाहिँ एकदमै गाह्रो छ होला होइन. यस्तो पानी त कम्मर कम्मर पानी आउँछ भन्ने मैले सुनेको थिएँ. मौसम त यस्तो छ अरे, फेरि पानी अझै आइरहेको पनि छ. देख्न सक्नुहुन्छ है तपाईँहरूले, एकजना कम्मर कम्मरसम्म पानी आएर पनि गइराख्नु भएको छ. अब काम गरेर होला त्यसै. यहाँको पानी गुम्बा दिदीले हात हल्लाइरहेको, हालत खराब छ गाइज, हालत खराब छ गाइज. अब यसलाई यति नै छोड्दै पारिने, ठुलो खोला खोलै हो यो आएको रहेछ. यसलाई यत्तिकै छोड्दै म फेरि जगतिर जान लाग्छु है. अब हेरौँ कस्तो छ पोखराको स्थिति, बाहिरी स्थिति. अब अहिले गाडी कुरिरहेको छु, गाडी चाहिँ पोल पनि ढलिरहेछ है एउटा. हिजो हिजो नै होला स्थिति. गाडी चाहिँ आएको छैन, अति प्याक छ है गाइस. भित्र बस्ने ठाउँै छैन, सायद यति नै होला. खाली खाली हो अहिले चाहिँ, अहिले महेन्द्र पुल आइसकेको छु होइन. अहिले चाहिँ पानी हल्का कम भएको छ. अनि अब चाहिँ म सिधै रेजामातर्फ जान्छु. हाम्रो तल सेती नदी बगिरहेको छ.
म चाहिँ अहिले सिद्धार्थ चौक आइपुगेको छु होइन अब त स्थिति ढुङ्गाबाट फेरि गाडी चढेर अहिले धारापानीसम्मै जान्छ है गाडी चाहिँ बिहान लाग्छ जाँदैछु है यो चाहिँ मैले तपाईँहरूलाई पहिला पुरानो भिडियोहरूमा त्यहाँ हुँदै कि यहाँ पुल बन्दैछ बन्दैछ है भनेर यो चाहिँ बनिसकेको पुल हो है यस्तो भइसकेको छ अहिले चाहिँ रेजामा त आइपुगेको छु होइन भर्खर अनि यस्तै छ यता चाहिँ ढक्क छ अब तपाईँहरूलाई के देखाउन खोजेको मैले सुरुमै देखाइसकेँ होइन त्यो कमलपोखरीको ताल परेको पानी देखाएको तपाईँहरूलाई त्यही हो अब चाहिँ यही हो कामसाम गरिन्छ होइन भर्खर अघि हो अनि मैले चाहिँ मास्क किन लगाएको भन्ने चाहिँ अब त्यो अहिले देखाउँदा त्यो गावा छ कि यहाँ सानो त्यही भएर है ल ठिक छ गाइस अहिले एकछिनपछि भेटौँला है त गइसक्यो सेत झगडा भइरहेको थियो नि यो अङ्कललाई सब थाहा हुन्छ ओए के देखियो ल राख्नु न के भएछ ए त्यस्तो हो कुरो कति रहेछ र तन्नै रहेछ के गाइस यहाँ चाहिँ डेन्जरै झगडा पऱ्यो है त्यो के पैसा लिनु रहेछ त्यो के खाएको मासुहरू के भन्ने कुरा सुन्दै थिएँ डेन्जरै पर्दैछ पुलिस समेत आइसक्यो त्यहाँ है क्या नि त नि यस्तै देखिन्छ जे देखेँ त्यही गरेको अब यो देख्ने यदि तपाईँहरूले यो भिडियो यो भिडियोमा अब तपाईँहरू नै हुनुहुन्छ भने चाहिँ माफ गर्नु होला है मैले तपाईँहरूलाई त्यो नराम्रो गर्नु खोजेँ होइन झगडा गर्नु राम्रो होइन त्यही भन्न खोजेको झगडा गर्नु उचित पनि हुँदैन जस कुराकानी गरेर वार्तालाप गरेर समस्या समाधान गर्न सकिन्छ होइन अनि त्यही हो झगडा नगरौँ मिलेर बसौँ होइन त्यो पैसाले मान्छेको व्यवहार छुट्याउने होइन कि पैसा भनेको कहिले हुन्छ कहिले हुन्न होइन त्यही भएर सबभन्दा राम्रो मन हो मान्छेको त्यो भएपछि सबै हुन्छ है त्यो हुनु त हुन्छ त्यो झगडा अब हिँडेर अब के थिएन होइन आफ्नो प्राइभेसी जोडिनु हुन्छ त्यही भएर टाढा अनुहार नदेखिने तरिकाले मैले खिचिरहेको छु त्यही भन्न चाहन्छु ओके गाइज केही छैन पछि फेरि बेताउँदा हामी ओके टाटा हेलो गाइज अहिले चाहिँ साँझ भइसकेको छ भएर हेर्नु सक्नुहुन्छ मजाले भइसक्यो र पानी चाहिँ आइरहेको छ सानसानो है अनि अब के भन्नु त नि अब भ्लग यहीँ अन्त्य गरौँ ल खासै त्यो रमाइलो यताउति केही भएन होइन यस्तै भयो भ्लग चाहिँ हेरेर साथ दिनुहोला माया गर्नुहोला सबैले है अनि अलिक भोइस सानो आयो क्या है ठिकै छ म अलि चर्को बोल्छु सबैले हेरेर माया गरिदिनु होला है सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नु है त्यो भन्न चाहन्छु र आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्छु यो भ्लग चाहिँ अब भोलि आउँछ होला आज चाहिँ कति 16 गते हो आज 1 अगस्त है
त्यही हो. अब भोलि आउँछ भ्लग, सबैले हेरेर एकदमै माया देखाउनु होला है भन्दै म बिदा हुन चाहन्छु. मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु. धन्यवाद, नमस्कार.